आजको भिडियोमा हामी कक्षा 11 को इंग्लिश बुकको ग्रामर सेक्सनमा रहेको इनडाइरेक्ट स्पीच अथवा रिपोर्टेड स्पीच को बारे डिस्कस गर्दैछौं। My mom said go to your bed. यो डाइरेक्ट स्पीचमा छ। My mom asked me to go to my bed. यो भने इनडाइरेक्ट स्पीचमा छ। इन्भर्टेड कमा or to भन्दा अरु पनि केही चेन्जहरु आउँछन् जब हामी डाइरेक्ट स्पीचलाई इनडाइरेक्ट स्पीचमा लान्छौं। जस्तै प्रेजेन्ट टेन्सलाई पास्ट टेन्समा लगिन्छ। अर्को वर्डमा भन्नु पर्दा verb 1 लाई verb 2 मा चेन्ज गरिन्छ। त्यसैगरी प्रोनाउन्सहरुमा पनि केही चेन्ज आउँछ। जस्तै this लाई that मा लगिन्छ, I लाई he or she मा लगिन्छ, we लाई they मा लगिन्छ, your लाई my मा चेन्ज गरिन्छ। त्यसैगरी yesterday लाई the previous day मा चेन्ज गरिन्छ भने tomorrow लाई the next day मा चेन्ज गरिन्छ। अब केही एक्सरसाइज गरेर नै यसलाई अझै मजाले बुझौं। बुकमै भएको एक्सरसाइजको केही डिफरेन्ट क्वेशनहरु हामीले यहाँ कपी गरेर सोलुसन गरेका छौं। अब यसलाई बुझौं। क्वेशनले हामीलाई डाइरेक्ट स्पीचलाई इनडाइरेक्ट स्पीचमा लग भनेर भनेको छ। क्वेशन ए रहेको छ She said while I was having dinner the phone rang. यसलाई हामी कसरी लेख्न सक्छौं त? She said that the phone rang while she was having dinner. यो जस्ताको तस्तै लेखिएको छ। क्वेशन नम्बर ए मा टेन्सलाई चेन्ज गरिदैन किनभने यो चाहिँ पास्ट कन्टिन्युअस टेन्समा छ। पास्टमा भइरहेको कुरा यहाँ देखाइएको छ। त्यसैले यस्तो कन्डिसनमा चाहिँ टेन्सलाई चेन्ज नगरिकन इनडाइरेक्ट स्पीचमा लानुपर्छ। त्यसैगरी नम्बर बी मा छ माई फ्रेन्ड सेड वेयर आर दे स्टेइङ। यसलाई हामी आर लाई चाहिँ वेयर मा चेन्ज गरेर लेख्न सक्छौं। जस्तै माई फ्रेन्ड आस्क्ड where they were staying. नम्बर ई को क्वेशन अलिकति डिफरेन्ट छ। यसमा चाहिँ क्वेशन सोधिएको छ। त्यसैले he said to me do you like ice cream लाई हामी he asked me if I liked ice cream. if को प्रयोग गरेर इनडाइरेक्ट स्पीचमा चेन्ज गर्न सक्छौं। त्यसैगरी नम्बर के he said to me I will see you tomorrow if you meet me. अब यसमा हामीले अगाडिको रुल अनुसार के गर्नुपर्छ त will लाई would मा लाने र tomorrow लाई the next मा लाने। त्यसपछि डाइरेक्ट स्पीचलाई इनडाइरेक्ट स्पीचमा चेन्ज गर्न सकिन्छ। he told me that लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ। he would see me the next day if I met him. meet लाई पनि met मा चेन्ज गरिएको छ।